जलवायु परिवर्तन र कार्बन व्यापार, क्लाइमेट चेन्ज एन्ड कार्बन ट्रेड। सबभन्दा पहिला जलवायु परिवर्तन भनेको के हो त? जलवायु परिवर्तन भनेको पृथ्वीको तापक्रम, वायुको वेग, वायुको आर्द्रता र वर्षाको मात्रामा आएको लामो समय, करिब 30-40 वर्षको अन्तरालमा जुन हावापानी तथा मौसममा जुन परिवर्तन आउँछ त्यसलाई हामी जलवायु परिवर्तन भन्छौँ। जलवायु परिवर्तन भनेको के हो? 30 यो होइन कि 2 वर्ष 4 वर्षको भित्र नियरली 30-40 वर्षको अन्तरालमा वायुको आर्द्रता, वर्षाको मात्रा, वायुको वेग, पृथ्वीको तापक्रम यी सबै कुरामा जुन हावापानी तथा मौसममा जुन परिवर्तन आएको हुन्छ त्यसलाई जलवायु परिवर्तन भन्छौँ। जलवायुको नियमित प्रक्रियामा आउने अस्वाभाविक फरकलाई जलवायु परिवर्तन भन्छौँ। 30 वर्ष पहिला टेम्परेचर कति थियो तर टेम्परेचर अहिले कति छ? नियमित रूपमा परिवर्तन भइराखेको अस्वाभाविक फरकलाई जलवायु परिवर्तन भन्छौँ। वातावरण संरक्षण 2076 का अनुसार जलवायु परिवर्तन भन्नाले लामो समयको अन्तरालमा प्राकृतिक रूपमा हुने जलवायुको उतार चढावका अलावा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा मानवीय क्रियाकलापले वायुमण्डलको बनावटमा हुने फेरबदलका कारण पृथ्वीको जलवायुमा क्रमशः देखा पर्ने परिवर्तनलाई बुझिन्छ। वातावरण संरक्षण 2076ले कसरी डिफाइन गर्यो? जलवायु परिवर्तन भन्ने लामो समयको अन्तरालमा प्राकृतिक रूपमा हुने जलवायुको उतार चढाव जुन हुन्छ त्यसको अलावा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा परेको मानवीय क्रियाकलापले गर्दा वायुमण्डलको बनावटमा हुने फेरबदलका कारण पृथ्वीको जलवायुमा क्रमशः देखा पर्ने परिवर्तनलाई बुझिन्छ। नेपाल जलवायु परिवर्तनको जोखिमको दृष्टिले चौथो राष्ट्रको रूपमा रहेको छ, विश्वको चौथो राष्ट्रको रूपमा रहेको छ। हामी भन्न सक्छौँ जलवायु परिवर्तन व्यवस्थापन के हो? जलवायु परिवर्तन व्यवस्थापन भनेको जलवायु परिवर्तन व्यवस्थापन भन्नाले जलवायु परिवर्तनको कारणले उत्पन्न हुने समस्या न्यूनीकरण वा अनुकूलन गर्ने कार्य सम्झिनुपर्छ। सो शब्दले त्यस सम्बन्धी नीति, रणनीति, संस्थागत संयन्त्र, निर्माण, वित्त व्यवस्था, क्षमता वृद्धि लगायतका समष्टिगत कार्यलाई सम्झनुपर्छ। जलवायु परिवर्तन व्यवस्थापन भनेको जलवायु परिवर्तनले हुने जुन परिवर्तनहरू हुन्छन्, जुन समस्या हुन्छ त्यसलाई न्यूनीकरण गर्नको लागि अथवा त्यसलाई अनुकूलन पार्नको लागि जुन हामीले कदम चाल्छौँ त्यसलाई हामी जलवायु परिवर्तन व्यवस्थापन भन्छौँ। अब जलवायु परिवर्तनको अवधारणा, जलवायु परिवर्तनको अवधारणा कहाँदेखि आएको हो? सन् 1979मा स्विट्जरल्यान्डको जेनेवा प्रथम विश्व जलवायु सम्मेलन सम्पन्न भयो। यो सम्मेलनले आधुनिकीकरण र शहरीकरणले जलवायुको असर बढ्दै गएको देखाएको छ, जहाँबाट जलवायु परिवर्तनको अवधारणा आएको हो। सन् 1980को दशकमा दिगो विकासको अवधारणा आयो। सन् 1983मा बुलल्यान्ड कमिसनको गठन भयो। सन् 1987मा हाम्रो साझा भविष्य नामक प्रतिवेदन सार्वजनिक भयो। सन् 1988मा इंटर गभर्मेन्टल प्यानल अफ क्लाइमेट चेन्ज आइपिसिसी स्थापना भयो। सन् 1992मा रियो सम्मेलन सम्पन्न भयो ब्राजिलमा, जसले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय प्रमुख महासन्धि UNFCCC 1992 जारी गर्यो र हाल दिगो विकास लक्ष्यको जलवायु परिवर्तनका असरहरू विरुद्ध लड्ने क्लाइमेट एक्सन तयार गरेको छ। यी जलवायु परिवर्तनका अवधारणाहरू, यहाँदेखि जलवायु परिवर्तन आएको। अब जलवायु परिवर्तनका कारणहरू हेर्ने हो भने किन जलवायु परिवर्तन भइरहेको छ? पहिलो कुरा औद्योगिकीकरण तथा तीव्र शहरीकरणले हरितगृह ग्यासहरूको बढ्दो उत्सर्जन छ। अनवीकरणीय ऊर्जाको रूपमा रहेको खनिज ईन्धनको व्यापक प्रयोग, सवारी साधनहरूको व्यापक प्रयोग हुँदा हरितगृह ग्यासको उत्सर्जन बढ्नु, परम्परागत ऊर्जाको बढ्दो प्रयोगका कारण कार्बन डाइअक्साइड ग्यासको उत्सर्जन बढ्नु, आणविक विस्फोटन हतियारको व्यापक प्रयोग भइरहेको छ, मानवीय अतिक्रमण तथा प्राकृतिक कारणले बढ्दो वन विनाश भइरहेको छ। यी सबै कारणहरू जलवायु परिवर्तनका कारणहरू। अब यी जलवायु परिवर्तनका कारणहरू हेर्ने हो भने अझ जलवायु रासायनिक मल तथा कीटनाशक विषादीहरूको व्यापक प्रयोग भएको छ। जलवायु परिवर्तन सम्बन्धी जनचेतनाको अभाव छँदैछ।
विकास र वातावरणबीच सन्तुलन कायम नहुँदा बढ्दो भारतीय वातावरणीय ह्रास छ। जलवायु परिवर्तनका विषयहरू राष्ट्रिय प्राथमिकताको सूचीमा नपर्नु, विश्वव्यापी मञ्चहरूमा गरिएका प्रतिबद्धताहरूको प्रभावकारी कार्यान्वयन हुन नसक्नु, यी सबै जलवायु परिवर्तनका कारणहरू। अब जलवायु परिवर्तनको नकारात्मक असर के छ, प्रभाव के छ? जलवायु परिवर्तनले गर्दा हुने नकारात्मक असरहरू के हुन्छ? अब हिमाली राष्ट्रमा, हाम्रो देशै हिमाली राष्ट्र हो। अब हिमाली राष्ट्रमा के हुन्छ? हिउँ पग्लन्छ, हिमताल विस्फोट हुन्छ, हिम पहिरो हुन्छ, हिमाली जनजीवनहरू जोखिममा हुन्छन्। तटीय राष्ट्रहरूमा हेर्ने हो भने डुबानको खतरा हुन्छ। पहाडी क्षेत्रमा हेर्ने हो भने पहाडी क्षेत्रमा के हुन्छ? बाढी, पहिरो, नदी कटान आदि कुराहरूको जोखिम हुन्छ। तराई क्षेत्रमा के हुन्छ? जमिनको डुबान हुन्छ, बस्ती डुबान हुन्छ, अत्यधिक मात्रामा पानी पर्छ, बाढी, जसले गर्दा तराईका क्षेत्रहरू के हुन्छन्? डुबानमा पर्छन्। कृषि क्षेत्रमा हेर्नु हो भने उत्पादनमा ह्रास आउँछ, खाद्य सङ्कट आउँछ, समयमा बाली नपाक्ने हुन्छ। स्वास्थ्य क्षेत्रमा के हुन्छ? नयाँ नयाँ रोगहरू पर्छन्, ब्याक्टेरिया, भाइरस इत्यादि आउँछ। ग्रामीण क्षेत्रमा हेर्ने हो पानीको स्रोत सुक्न सक्छ, त्यो के अरे तराईतिर हेर्ने हो भने वैशाखतिर पानीको स्रोत सुकिहाल्छ। अनि पर्यटनमा के हुन्छ? हिमालको जुन सौन्दर्यता छ त्यो घट्छ, जैविक विविधता लोप हुँदै जान्छ, वनस्पतिहरू हराएर जान्छन्। मौसमी हावापानी हेर्ने हो भने अतिवृष्टि कहिले हुन्छ, कहिले खण्डवृष्टि हुन्छ, अनावृष्टि हुन्छ, वातावरणीय प्रदूषण बढेर जान्छ, पानी पर्ने बेलामा पानी नपर्ने, कहिले पानी थोरै पर्ने, कहिले धेरै पर्ने, जसले गर्दा विभिन्न किसिमका रोगहरू निम्त्याउँछन्। अब जलवायु परिवर्तनका सकारात्मक प्रभावहरू, त्यो हामीले नकारात्मक प्रभाव हेऱ्यौँ भने जलवायु परिवर्तनले गर्दा हुने सकारात्मक प्रभावहरू के हुन्? हिमाली क्षेत्रमा कृषि उत्पादन बढ्ने, बेमौसमी खाद्यान्न उपलब्ध हुने, विश्वव्यापी एकता विकास हुने, जलविद्युत उत्पादनमा सहयोग पुग्ने, जीवहरूको अनुकूलन क्षमता वृद्धि हुने, कार्बन व्यापारबाट गैर औद्योगिक राष्ट्रले लाभ लिन सक्ने अवस्था सिर्जना हुने, जहाँ औद्योगिक राष्ट्र छैनन् त्यहाँ के हुन्छ? कार्बन व्यापारको माध्यमबाट आर्थिक लाभ लिन सक्ने हुन्छ। नयाँ जीवहरू उत्पत्ति हुने, नयाँ खोज अध्ययन अनुसन्धानमा सहयोग पुग्ने, यी सबै सकारात्मक प्रभावहरू जलवायु परिवर्तनबाट हुने सकारात्मक प्रभावहरू। अब जलवायु परिवर्तनका असर न्यूनीकरणका लागि गरिएका प्रयासहरू के हुन्? अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भने सन् 1969मा प्रवास सम्मेलन जेनेभामा भयो। 1980मा दिगो विकासको अवधारणा लागू भयो। 1987मा हेर्ने हो भने हाम्रो साझा भविष्य नामक प्रतिवेदन आयो। 88मा जलवायु परिवर्तन सम्बन्धी अनुसन्धानका लागि इन्टर गभर्मेन्टल प्यानल अन क्लाइमेट चेन्ज आइपिसिसीको स्थापना भयो। 90मा दोस्रो सम्मेलन भयो जेनेभामा। 92मा रियो सम्मेलन जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन महासन्धि भयो। 95देखि हरेक वर्ष कोप सम्मेलन गरेको। 97मा जलवायु परिवर्तन सम्बन्धी क्योटो प्रोटोकल सम्पन्न लागू 1905बाट भयो। सन् 1907मा इन्डोनेसियामा जलवायु परिवर्तन सम्बन्धी बाली सम्मेलन भयो। 2009मा मालदिप्सको पानीमुनि बैठक सम्पन्न भयो। 15मा पेरिसमा कोप सम्मेलन भयो। 21औं कोप सम्मेलन भयो। 1916देखि 1930सम्म दिगो विकास लक्ष्य लियो। 1918मा पोल्यान्डको काटोविसमा कोप 24 सम्पन्न भयो। राष्ट्रिय प्रयासहरू हेर्ने हो भने 66 योजनाबाट वातावरण तथा भूउपयोग नीति अवलम्बन गरियो। 7 योजनाबाट EIA लागू गर्यो। 13 योजनाबाट जलवायु बजेट सङ्केतको सुरुवात भयो। 15 योजनामा जलवायु परिवर्तन सम्बन्धी दीर्घकालीन सोच, लक्ष्य र उद्देश्य तय गरेका थिए। दिगो विकास एजेन्डा 2059 लागू थियो। रियो महासन्धि कार्यान्वयनको लागि कार्ययोजना तयार गरिएको थियो। राष्ट्रिय अनुकूलन कार्यक्रम NAPA 2067 तथा स्थानीय अनुकूलन कार्यक्रम LAPA लागू गरियो। विक्रमसम्म 2066 मङ्सिर 19मा के भयो? कालापत्थर बैठक सम्पन्न भयो। विक्रमसम्म 2066मा जलवायु परिवर्तन परिषदको स्थापना भयो। 87मा जलवायु परिवर्तन नीति लागू भयो, तर हाल आएर त्यो नीति खारिज गरियो। सन् 1911मा नेपाल जलवायु सम्मेलन निरन्तर रूपमा उच्च स्तरीय सहभागिता हुँदै आयो। नेपालको संविधानमा स्वच्छ वातावरणको हक कायम गर्ने उल्लेख गरिएको छ। वातावरण संरक्षण 2066 लागू भयो। अब 2076-77मा जलवायु परिवर्तन सम्बन्धी सागरमाथा संवाद आयोजना गरिने। संवैधानिक व्यवस्थाहरू हेर्ने हो भने प्रस्तावनामा नै दिगो विकास प्रतिको प्रतिबद्धता छ। राज्यका नीतिहरूमा
पर्यावरणीय सन्तुलन कायम गर्ने आदि उल्लेख गरिएको छ। कानुन तथा नीतिगत व्यवस्था हेर्ने हो भने वातावरण संरक्षण ऐन 2076 अनि 2077 कार्बन व्यापारमा भाग लिन सक्ने जलवायु परिवर्तन राष्ट्रिय परिषदको व्यवस्था गरिएको छ। त्यसै गरी अर्को हेर्ने हो भने राष्ट्रिय जलवायु परिवर्तन नीति 2076 लागू छ। नियमावली छ। राष्ट्रिय वातावरण नीति 2076 लागू छ। राष्ट्रिय अनुकूलन नीति 2067 तथा स्थानीय अनुकूलन योजना 2068 छ। जलवायु परिवर्तन सम्बन्धी लैंगिक तथा सामाजिक समावेशीकरण रणनीति तथा कार्ययोजना 2087 लिएर 10 वर्ष नीति लिएको छ। 2077 लिएर 2087 सम्म छ। वन तथा वातावरण मन्त्रालय छ। वातावरण विभागहरू छन्। राष्ट्रिय योजना आयोग, रेड प्लस आयोजना इत्यादिहरू छन्। अन्य व्यवस्था हेर्ने भने दिगो विकासको लक्ष्य नम्बर 13 जलवायु परिवर्तनको प्रभाव न्यूनीकरण क्लाइमेट एक्सनको कुराहरू राखिएको छ। संयुक्त राष्ट्र संघीय जलवायु परिवर्तन महासन्धि 1992 छ। नेपालले सन् 2011बाट कोप सम्मेलनमा भाग लिएको स्वच्छ ऊर्जाको उत्पादन र प्रयोगमा जोड दिएको छ। 77 सागरमा त संवादको आयोजनाहरू गरियो। यी विभिन्न प्रयासहरू जलवायु परिवर्तनका असरलाई न्यूनीकरण गर्नका लागि विभिन्न प्रयासहरू गरिएका छन्। अब जलवायु परिवर्तनका असरहरू न्यूनीकरणका लागि गरिएका प्रयास भने अब जलवायु परिवर्तनका असर न्यूनीकरणका उपायहरू के हुन्? त्यो व्यवस्था थियो, प्रयास थियो भने के उपायहरू छ? प्रयोग के गर्न सक्छ? हामी औद्योगिकरण जुन छ त्यसलाई व्यवस्थित गर्ने, जताततै शहरीकरण नगर्ने। जस्तै अब यहाँ हेर्नौ विद्युतीय सवारी साधनलाई के गर्ने? प्रयोग गर्ने। यो कार्बन डिजल पेट्रोलबाट चल्नेलाई हामीले कम गर्ने। विद्युतीयबाट चलियो भने त्यहाँ प्रदूषण कम हुन्छ। स्वच्छ ऊर्जा तथा वैकल्पिक ऊर्जाको प्रयोगमा जोड दिने। खुल्ला तथा खाली जमिनमा के गर्ने? वृक्षारोपणहरू गर्ने, बोट बिरुवाहरू लगाउने। पानीको सङ्कलन र जमिन मुनिको पानीको संरक्षण गर्ने। पानीको सङ्कलन गर्नु पर्यो हामीले। पानीको सङ्कलन गर्ने, जमिन मुनिका जुन पानीका संरक्षण गर्ने। कृषि प्रणालीलाई मौसम अनुकूलन बनाउने। कृषि प्रणाली जुन छन् तिनीहरूलाई मौसम अनुकूलन बनाउने। जलवायु परिवर्तन सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने। वन क्षेत्रको विस्तार गरी कार्बनको सचेतीकरणमा जोड दिने, सशक्तिकरणमा जोड दिने। प्लास्टिक, पोखरी, थोपा सिँचाइ प्रणालीमा जोड दिने। नयाँ प्रजातिका बोट बिरुवाहरू के गर्ने? लगाउने। यी सबै माध्यमबाट हामीले जलवायु परिवर्तनका असरलाई न्यूनीकरण गर्न सक्छौँ। अब जलवायु परिवर्तन नीति 2076 लागू छ। अब जलवायु परिवर्तन नीतिको आवश्यकता किन छ त? हामी हेर्छौँ। पहिलो छ यो जलवायु परिवर्तन नीति 2076बाट सम्भार गरिएको हो। जलवायु अनुकूलन, न्यूनीकरण तथा कार्बन सञ्चितीकरणलाई बढावा दिने। राष्ट्रिय अनुकूलन कार्यक्रमलाई विकास एजेन्डाको रूपमा कार्यान्वयनमा ल्याउने। सामाजिक तथा आर्थिक विकासका लागि प्राकृतिक स्रोतको व्यवस्थापनलाई जलवायु मैत्री बनाउने। स्वच्छ र नवीकरणीय ऊर्जाको विकास, कार्बन व्यापार तथा जलवायु परिवर्तन न्यूनीकरण सम्बन्धी संयन्त्रबाट थप प्राविधिक तथा आर्थिक स्रोत जुटाउने। सर्वपक्षीय सहभागिता मार्फत जनचेतना अभिवृद्धि तथा क्षमता विकास, वार्ता क्षमता अभिवृद्धि गर्ने। हरित गृह ग्यासको मापन लगायत तथ्याङ्क तथा सूचना अत्यावधिक गर्दै पक्ष राष्ट्रहरूलाई जानकारी दिने। यी विभिन्न आवश्यकताले गर्दा राष्ट्रिय जलवायु परिवर्तन नीतिको आवश्यकता छ। अब यसको लक्ष्य हामी हेर्छौँ। जलवायु परिवर्तन नीति 2076ले लिएको लक्ष्य के थियो त? जलवायु उत्थानशील समाजको विकास गरी राष्ट्रको सामाजिक आर्थिक समृद्धिमा योगदान पुर्याउने यसको लक्ष्य थियो। यसको उद्देश्य हेर्ने हो भने सङ्कटासन र जोखिमपूर्ण व्यक्ति, परिवार, समूह र समुदायको जलवायु परिवर्तन अनुकूलन क्षमता अभिवृद्धि गर्ने। अर्को उद्देश्य यसको रहेको थियो जलवायु परिवर्तनका प्रतिकूल प्रभावको जोखिममा रहेकै पारिस्थितिकीय प्रणालीहरूको उत्थानशीलतामा सुधार गर्दै हरित अर्थतन्त्रको प्रवर्धन गर्ने। जलवायु परिवर्तन न्यूनीकरण अनुकूलनका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वित्तीय स्रोतहरूको नियोजित परिचालन गर्ने। जलवायु परिवर्तन सम्बन्धी अनुसन्धान, प्रविधि विकास र सूचना सेवा प्रवाहलाई प्रभावकारी बनाउने। राज्यका सबै तह र विषयगत क्षेत्रका नीति, रणनीति, योजना तथा कार्यक्रमहरूमा जलवायु परिवर्तनका मुद्दाहरूलाई आन्तरिकीकरण गर्ने।
अर्को उद्देश्य यसको रहेको थियो लास्ट जलवायु परिवर्तन अनुकूलन तथा न्यूनीकरण कार्यक्रमहरूमा लैंगिक तथा सामाजिक समावेशीकरणलाई मूल प्रवाहीकरण गर्ने यी जलवायु परिवर्तनका उद्देश्यहरू थिए। जलवायु परिवर्तन नीति 2076 का उद्देश्य। जलवायु परिवर्तन 2076 का विशेषताहरू हेर्ने हो भने जलवायु उत्थानशील समाजको विकास गरी राष्ट्रको सामाजिक आर्थिक समृद्धिमा के योगदान पुर्याउने लक्ष्य रहेको थियो। अर्को विशेषता भनेको यसको जलवायु परिवर्तनका असरलाई न्यूनीकरण गर्न 7वटै उद्देश्यहरू रहेका थिए। कृषि तथा खाद्य सुरक्षा, वन जैविक विविधता तथा जलाधार जलस्रोत तथा ऊर्जा, ग्रामीण शहरी बसोबास लगायत 8 नीतिहरू रहेको छन्। जलवायु परिवर्तन व्यवस्थापन गर्न संघ, प्रदेश र स्थानीयताको भूमिका उल्लेख गरिएको। प्रत्येक 5 वर्षमा नीतिको पुनर्वलोकन गर्ने उल्लेख। सम्बन्धित मन्त्रालय साथै योजना आयोगको समन्वयमा अनुगमन मूल्याङ्कनको व्यवस्था, कानुनी संरचनाको प्रबन्ध गरिएको। जलवायु परिवर्तन नीति 2067 खारिज गरिएको, 2076 लागू गरियो। यी सबै यसका प्रमुख विशेषताहरू। अब हेर्छौँ कार्बन व्यापार। कार्बन व्यापार भनेको के हो? औद्योगिक मुलुकहरूले वातावरण संरक्षणमा योगदान पुर्याउने मुलुकहरूलाई हरित गृह ग्यासको कटौतीमा योगदान पुर्याए बापत आर्थिक क्षतिपूर्ति जुन दिन्छन् त्यसैलाई हामी कार्बन व्यापार भन्छौँ। यसले हामी वातावरणीय क्षतिपूर्तिको व्यापार भन्छौँ, कार्बन कोटाको व्यापार भन्छौँ, हावाको व्यापार भन्छौँ। ठुल्ठुला विकसित राष्ट्रहरूले उद्योगहरू चलाएका हुन्छन्, औजारीकरण गरेका हुन्छन्, विस्फोटन आणविक हतियारहरू विस्फोटन गरेका हुन्छन्। त्यबाट हुने जुन वातावरण प्रदूषण छ, जुन हरित गृह ग्यास बढिरहेको छ, त्यसलाई उद्योग नभएका मुलुकहरूले त्यसको जुन कटौती गर्छन् त्यही बापत जुन योगदान अथवा क्षतिपूर्तिको रकम दिन्छन् त्यसले हामी कार्बन व्यापार भन्छौँ। यसको अवधारणा सन् 1997 को क्योटो प्रोटोकलबाट आएको हो। 1990 को तुलनामा 2008 देखि सन् 2012 सम्म ग्रीन ग्यास GHG लाई 5.2% कटौती गर्ने। नेपालले सन् 2016 मा कार्बन सारबाट 22 लाख USD प्राप्त गरेको। वर्तमानमा नेपालले वर्ल्ड बैंक मार्फत वार्षिक 5 अरब रकम प्राप्त गरिएको र गरीब राष्ट्रको अधिकार र औद्योगिक मुलुकको दायित्व हो। अब यो कसरी हुन्छ त? 1 मेट्रिक टन कार्बन खपत बापत 5 USD दिन्छ। 1 हेक्टर वनमा 176 मेट्रिक टन कार्बन खपत गर्छ। नेपालको 66 लाख हेक्टर वनले वार्षिक रु 1 खरब प्राप्त गर्न सक्ने अवस्था रहेको छ। यसलाई राम्रोसँग यदि हामीले व्यवस्थापन गर्न सक्यो भने रु करिब 1 खरब हामी रकम प्राप्त गर्न सक्छौँ। अब बढी लाभ लिन के गर्नु पर्छ त? हामी जस्तो नेपाल जस्तो मुलुकलाई कार्बन व्यापारबाट बढी लाभ लिन के गर्नु पर्छ त? वन क्षेत्र बढाउनु पर्ने। 45.31% वन छ नेपालमा हाल, यसलाई बढाउने। हरियाली क्षेत्रको प्रवर्धन गर्नुपर्ने। नवीकरणीय ऊर्जामा जोड दिनुपर्ने। अनवीकरणीय ऊर्जामा कटौती गर्नुपर्ने। खाली जमिनमा वृक्षारोपणमा जोड दिनु। जलवायु परिवर्तनका न्यूनीकरणका कार्यक्रमहरू विश्व मञ्चमा बढी क्षतिपूर्ति प्राप्तिका लागि बार्गेनिङ क्षमता बढाउने। धेरै उत्सर्जन गर्ने छिमेकी मुलुक चीन र भारतबीच हामीले के गर्ने? छुट्टै कार्बन व्यापार सम्झौता गर्ने। कार्बन क्याल्कुलेसनको आधार वैज्ञानिक बगाउने। यी विभिन्न तरिकाहरू हामीले अपनाउन सक्यो भने हामी कार्बन व्यापारबाट बढी लाभ लिन सक्छौँ। अब कार्बन व्यापारले प्रवर्धन गर्ने उपायहरू। क्योटो प्रोटोकलको मान्यतालाई व्यवहारिक कार्यान्वयन गर्ने। कार्बन व्यापारमा नयाँ विधिको पहिचान गर्ने। कार्बन उत्सर्जनको अनुगमन र मूल्याङ्कन गर्ने। नवीकरणीय ऊर्जाको उपयोग गर्ने। प्राकृतिक वातावरण संरक्षण गर्ने। दिगो विकासको प्रक्रिया अवलम्बन गर्ने। प्राप्त लाभलाई वातावरण संरक्षणमा उपयोग र परिचालन गर्ने। यी विभिन्न उपायबाट हामी कार्बन व्यापारलाई प्रवर्धन गर्न सक्छौँ। कार्बन व्यापारले प्रवर्धन गर्ने उपायहरू यिनीहरू। कार्बन व्यापारको आलोचना हुन्छ। के आलोचना हुन्छ त? यो कार्बन उत्सर्जन गर्ने कोटाको व्यापार हो। यसले कार्बन उत्सर्जनलाई प्रोत्साहन दिन्छ। यो नीति कार्यान्वयनको स्पष्ट मापदण्ड छैन। ठुला र सम्पन्न मुलुक अझ सम्पन्न हुन्छन्। गैर औद्योगिक मुलुकहरू कार्बन सञ्चितको दलनमा
खस्न सक्ने औद्योगिकीकरण र निरुत्साहित हुने।